भारत पुगेर प्रधानमन्त्री देउवाले दिए यस्तो चेतावनी। नेपाल र भारतबीच यस्ता पत्रमा हस्ताक्षर। आजैबाट कार्यान्वयन हुँदै नेपालको कालापानी क्षेत्र यसरी फिर्ता हुँदै। भारतीय प्रधानमन्त्री मोदीलाई दिए देउवाले यस्तो चेतावनी। चीनबाट आयो नसोचेको खबर। दर्शक मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो तयार पारेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। प्रधानमन्त्री भारत भ्रमण गए लगतै चिनिया राष्ट्रपतिले नेपाललाई यस्तो चेतावनी दिएका छन्। भारतसँग अझै पनि नेपाल र भारतबीच कूटनैतिक सम्बन्ध अगाडि बढ्न नसक्ने कुरा व्याख्या गरेका छन्। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल र भारतका प्रधानमन्त्री बीचको छलफलमा दुवै पक्षका सीमाको विषयमा सांसदबाट हल गर्नुपर्ने र यसका सवालहरूको राजनीतिकरण हुने साझेदारी भएको भारतीय विदेश मन्त्रालयका उच्च अधिकारीले जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको कुराकानी र संयुक्त पत्रकार सम्मेलनमा नेपाली प्रधानमन्त्री शेरबहादुर देउवाले आफू स्थापित संयन्त्रबाट सीमा समस्या हल गर्न अनुरोध गरेको बताउनु भएको छ। नेपालको कालापानी लिपुलेख र लिम्फातुरा क्षेत्रमा भारतको मात्र नभई चीनको पनि आँखा लागेको भारतको टिप्पणी छ। चीन अनुसार नेपाललाई कहिले पनि दुःख नदिएको असल मित्रको रूपमा आफू अगाडि बढेको चीनले ठोकुवा गरेको छ। नेपाल र भारतबीच लामो समयदेखि सीमा विवादहरू रहिरहेका छन्। दुवै देशले केही समय पहिला अध्यावधिक गरेका नक्साले ती समस्या थप जटिल बनेको प्रधानमन्त्रीले बताउनु भएको छ। पाँचौं पटक प्रधानमन्त्री चुनिएपछि पहिलो त्रिदेशीय भ्रमणमा नयाँ दिल्ली पुगेका देउवाले सीमा समस्याको बारेमा भारतसँग द्विपक्षीय रूपमा छलफल गरेको बताएका छन्। प्रधानमन्त्री देउवाको उच्चस्तरीय भेटवार्ताको क्रममा भएका प्रगतिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले भने दुवै पक्षबीच सीमाको सवाल छलफल र संवादको माध्यमबाट हल गर्नुपर्छ। यस्ता विषयको राजनीतिकरण हुनु हुँदैन भन्ने विषयमा सहमति भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार भारतले बङ्गलादेशसम्म भूमि र सामुद्रिक सीमा विवाद हल गरेको प्रशंसा कोट्याउँदै नेपालसँग पनि सीमा समस्याको छलफल गर्ने संयन्त्रहरू रहेको बताउनु भएको हो। उहाँले थप्नुभयो, हामीले के भनिरहेका छौँ भने दुई पक्षबीच संक्षिप्त छलफल भयो भने हामीले यो विषयमा सम्बोधन गर्न सुरु गर्न र वार्ताको जिम्मेवारी र छलफल जिम्मेवार तरिकाले गर्नुपर्छ भन्ने महसुस गरेका छौँ। त्यो दिशातर्फ हामी अघि बढेको उहाँले बताउनु भएको छ। कालापानी लिपुलेख र लिम्पियाथुरा क्षेत्र समेटेर नेपालले नक्सा जारी गरेपछि नेपाली प्रधानमन्त्रीबाट भएको पहिलो भ्रमण हो। भारतले कालापानी क्षेत्र समेटेर आफ्नो नक्सा अद्यावधिक गरेपछि नेपालले कूटनीतिक नोट पठाउँदा दिल्लीले कुनै जवाफ दिएको थिएन। त्यसपछि नेपालले आफ्नो नक्सामा गरेको परिवर्तनलाई भारतले अस्वीकार गर्दै आएको छ। आफ्नो समकक्षी मोदीसँग भेट्नु अघि देउवालाई भारतीय त्रिदेशीय मन्त्री विदेश मन्त्री एस जयशंकर र भारतीय विदेश सुरक्षा सल्लाहकार अजित डोभालले भेट गरेका थिए। यो पटक भारत भ्रमणमा रहेका प्रमुख उपलब्धि र ऊर्जा क्षेत्रमा पनि कायम भएको भारतीय विदेश मन्त्रालयको भनाइ छ। उसका अनुसार दुवै देशले ऊर्जा सम्बन्धी संयुक्त अवधारणा पत्रलाई अन्तिम रूप दिएका छन्। यसले ऊर्जा क्षेत्रमा सुदृढ र साझेदारीको ढोका खोल्ने विदेशीय सचिवले बताउनु भएको छ। उहाँका अनुसार ऊर्जा व्यापारको सम्बन्धमा नेपालले गरेका प्रस्तावलाई अघि बढाइएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जानकारी दिनुभएको हो। यसबाट नेपालले प्रधानमन्त्रीलाई भारतको विद्युत नियन्त्रण उल्लेख रूपमा वृद्धि हुने र यसका लागि नेपालमा अर्थतन्त्र पुर्याउने गरी जानकारी समेत दिनुभएको छ। गोर्खाली रेजिमेन्टमा आफ्ना फौज तत्काल राखिरहेको अवस्थालाई पनि मध्यनजर गर्नुपर्ने बताउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई चेतावनी दिँदै नेपालको कालापानी लिपुलेख र लिम्पियाथुरा क्षेत्रबाट भारतीय फौज नहटाए यो अवस्था सिर्जना हुने बताउनु भएको हो। नेपाल र भारतले पहिले सहमति गरेका अवधारणा पत्रमा ऊर्जा, रेलवे स्टेसन लगायतका दुई देशबीच सहकार्य गर्ने, अन्तर्देशीय प्रसारण लाइनको विस्तार गर्ने, दुवैतर्फ आपसी लाभ हुने र जनकपुरसम्म रेलवे स्टेसनको व्यवस्था गर्ने विषयमा छलफल भएको उहाँले बताउनु भएको थियो। भारतसँग स्वीकार गरेर नै घरेलु तथा साना उद्योगको स्थापना गर्नुपर्ने विषयमा पनि छलफल भएको बताउनु भएको छ। प्रसारण लाइनको विद्युत दुवैतर्फ आपसी लाभ, बजारको माग, घरेलु कानुन अनुसार विद्युतीय व्यापार गर्न समन्वयात्मक रूपमा राष्ट्रिय ग्रिड सञ्चालन प्रवृत्ति अपरेसन सहितको क्षेत्रमा सहकार्य भइरहेको उहाँले बताउनु भएको छ। त्यसमा दुई देशबीचको साझेदारी, बङ्गलादेश, भुटान, भारत र नेपाल सम्मिलित BBIN भनिने उपक्षेत्रीय समूहको साझेदारीसँगको पनि आपसी सहमतिमा का आधारमा विस्तार गर्ने उल्लेख गर्नु भएको छ। नवीकरण ऊर्जाको उत्पादन तथा मूल रूपमा विद्युतलाई जलविद्युतको देश ऊर्जा र साझेदारीको केन्द्रबिन्दु बनाउनु पर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको हो।
नेपालको जलविद्युत क्षेत्रमा भारतीय लगानीले दुवै देशलाई विभिन्न लाभ दिने र उक्त अवस्था र अवधारणालाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनुपर्ने बताइएको छ। महाकाली नदीमा बनाइएको तटबन्धको स्थापनादेखि पनि प्रधानमन्त्री देउवाले आफ्नो रोष व्यक्त गर्नुभएको थियो। नेपालले भारतका कम्पनीलाई आपसी लाभ हुने गरी जलाशयमा आधारित परियोजना सहितको जलविद्युत क्षेत्रमा लगानी गर्न निम्तो दिएको जनाइएको छ। दुवै प्रधानमन्त्रीले पञ्चेश्वर परियोजनाको विस्तार र गोर्खाली रेजिमेन्टको पुनर्स्थापना र भइरहेका समस्यालाई समाधान गर्नुपर्ने विषयमा पनि जोड दिएका छन्। प्रधानमन्त्री 1996 मा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा हस्ताक्षर भएका महाकाली सन्धिमा पनि पञ्चेश्वर परियोजना निर्माण र त्यस सङ्गति सम्पूर्ण जानकारीहरू दिएको थियो। नेपालको कालापानी क्षेत्रसम्म फिर्ता नभए भारतमा रहेका गोर्खाली फौज तत्काल फिर्ता लैजाने चेतावनी भारतमै दिएपछि भारतमा अहिले छुट्टै खालको तरङ्ग मच्चिएको छ। भारतमा रहेका हजारौं गोर्खालीहरू नेपाल आउन चाहेको र आफ्नो देशको सीमा सुरक्षा गर्न चाहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइ थियो। देउवाले उक्त प्राथमिकतालाई कसरी राखेका छन् भन्ने विषयमा हालसम्म परियोजनाको डिपिआर समेत नभएको बताइएको छ। भारतमा रहेका गोर्खाली फौजलाई तत्काल नेपाल बोलाउने चेतावनी दिएपछि अहिले भारतीय सामाजिक वृत्तमा छुट्टै खालको तरङ्ग मच्चिएको छ। प्रधानमन्त्री देउवाले भारतसँगको सम्बन्धलाई नेपालको उच्च महत्त्व दिएको प्रधानमन्त्री मोदीसँगको भेटमा जानकारी गराएका थिए। दुवै पक्षबीच भएका सहमति अन्तर्गत भारतको डिजिटल रुपे कार्ड नेपालमा प्रयोग आउनेछ। त्यसबाट पर्यटन सहितको क्षेत्रमा लाभ दिने अधिकारीहरूले बताएका छन्। दुवै पक्ष हस्ताक्षर भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको आपूर्तिको समस्या 5 वर्षले नवीकरण भएको छ। अर्को सम्झौता नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन प्रविधिक साझेदारी आदान प्रदान भइरहेको उहाँले बताउनु भएको हो। रेलवे क्षेत्रमा प्राविधिक सहकारी र साझेदारी पत्र अन्तर्राष्ट्रिय सोलारिस एयरलाइन्स फेन्फस नेपाल अवरोध हुने सम्झौता पनि भइरहेको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या यही विषयमा नै छलफल गर्नुपर्ने कतिपय विज्ञहरूको धारणा छ। विज्ञहरूको धारणालाई मध्यनजर गरी भइरहेका सीमा समस्या समाधान गर्नुपर्ने विषयमा जोडतोडले माग उठिरहेको पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भइरहेका भेटघाटले अब छिटै नै नेपालको वातावरण सिर्जना हुने र सही मार्ग निर्देशन गर्नुपर्ने विषयमा छलफल भएको उहाँले बताउनु भएको हो। नेपाल र भारतबीच भइरहेको रोटी र बेटीको सम्बन्धलाई अझै अगाडि बढाउन भारतीय प्रधानमन्त्री तत्पर रहेको बताउनु भएको छ। नेपालको कालापानी क्षेत्र फिर्ता गर्ने अभियानमा पनि आफू जुटेको र नेपालकै भूभाग भएको प्रमाण भए आफूले तत्काल त्यो भूभाग फिर्ता गर्ने भारतीय प्रधानमन्त्रीको भनाइ छ। नेपालले हजारौं मात्रामा प्रमाण जुटाएको र त्यो प्रमाण अब भारतसम्म पेश गर्ने अवस्थामा पुगेको कतिपय विज्ञहरूले बताइरहेका छन्। दर्शक आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।